आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई के जानकारी दिन्छु भने स्विफ्ट कोड भनेको चाहिँ के हो र तपाईहरुले स्विफ्ट कोड चाहिँ केमा प्रयोग गर्न सक्नुहुन्छ र यो चाहिँ किन आवश्यक छ सम्पूर्ण जानकारीहरु दिनेछु र तपाईहरुले चाहिँ अब हाम्रो नेपालीज बैंकहरुको स्विफ्ट कोड चाहिँ कहाँबाट पाउन सक्नुहुन्छ त्यसको पनि म तपाईहरुलाई चाहिँ जानकारी दिन्छु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब सुरुमा चाहिँ म तपाईहरुलाई यहाँनिर के जानकारी दिन्छु भने स्विफ्ट कोड भनेको चाहिँ के हो। तपाईहरुले अब यहाँनिर देख्न सक्नुहुन्छ माथि अ स्विफ्ट कोड इज अ कोड युज्ड टु आइडेन्टिफाई द कन्ट्री बैंक एन्ड ब्रान्च दैट एन अकाउन्ट इज रेजिस्टर्ड टु। When you send money to a bank account overseas with world remit, you will need this code to ensure your money is going to the right place भनेको छ है। तपाईहरुले चाहिँ अब यो बुझ्नु भएन भने यहाँ नेपालीमा पनि पढ्न सक्नुहुन्छ। तपाईहरुलाई म एकचोटी पढेर पनि सुनाइदिन्छु। स्विफ्ट कोड भनेको खाता दर्ता भएको देश, बैंक र शाखा पहिचान गर्न प्रयोग गरिने कोड हो। यति भनिसकेपछि तपाईहरुले बुझिहाल्नु भयो होला र त्यसपछि यहाँ अरु पनि लेखिएको छ। जब तपाई वर्ल्ड रेमिट मार्फत विदेशमा रहेको बैंक खातामा पैसा पठाउनुहुन्छ, तपाईलाई तपाईको पैसा सही ठाउँमा जाँदैछ भनेर सुनिश्चित गर्न यो कोड चाहिन्छ भनेको छ। यो तपाईहरुले पढिसकिसकेपछि तपाईहरुले अब स्विफ्ट कोड भनेको के हो सजिलैसँग मजाले खुलस्त रूपमा बुझ्न सक्नुहुन्छ। र अब चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो नेपालीज बैंकको स्विफ्ट कोडको चाहिँ लिस्टहरु तपाईहरुलाई म देखाउने छु र तपाईहरुलाई कुनको स्विफ्ट कोड चाहिएको छ यहाँबाट तपाईहरुले चाहिँ अब लिन सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर बैंकको नामहरु आएको छ र यहाँनिर प्रत्येक बैंकको चाहिँ स्विफ्ट कोड आएको छ र तपाईहरुले यहाँनिर सुरुमा देख्न सक्नुहुन्छ बैंक अर इन्स्टिट्युसन, सिटी र स्विफ्ट कोड र यहाँ जति पनि देख्नु भएको छ यो नीलो अक्षरमा लेखिएको यो सबै बैंकको स्विफ्ट कोडहरु हो। र त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ अब एग्रिकल्चरल डेभलपमेन्ट बैंक को चाहिँ तपाईहरुले यो ADBLNPKA स्विफ्ट कोड तपाईहरुले यसको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईहरु चाहिँ एग्रिकल्चरल डेभलपमेन्ट बैंक लिमिटेड तपाईहरुले युज गर्न सक्नुहुन्छ भने। र त्यस्तै अब यहाँनिर देख्न सक्नुहुन्छ बैंक अफ काठमाडौँ लिमिटेड को यहाँनिर दिएको छ र त्यस्तै यहाँनिर सेन्चुरी कमर्शियल बैंक लिमिटेड को यहाँनिर देख्न सक्नुहुन्छ र त्यस्तै सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड को यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर धेरैवटा बैंकहरु रहेको छ जस्तै यहाँनिर सिभिल बैंक र एभरेस्ट बैंक अनि ग्लोबल आईएमई बैंक र त्यसपछि यहाँनिर हिमालयन बैंक, ज्योति विकास बैंक, कुमारी बैंक लिमिटेड र त्यस्तै यहाँनिर धेरैवटा बैंकहरुको स्विफ्ट कोड दिएको छ। त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ लक्ष्मी बैंक लिमिटेड LXBLNPKA र माछापुच्छ्रे बैंक लिमिटेड यहाँनिर देख्न सक्नुहुन्छ र मेगा बैंक नेपाल लिमिटेडको पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ अब नबिल बैंक लिमिटेडको नबिल बैंकको चाहिँ NARBNPKA रहेको छ र त्यस्तै यहाँनिर नेपाल बंगलादेश बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड र त्यस्तै यहाँनिर धेरैवटा रहेको छ। तपाईहरुलाई चाहिँ यहाँबाट जुन बैंकको स्विफ्ट कोड चाहिएको छ तपाईहरुले चाहिँ यहाँबाट चाहिँ तपाईहरुले अब लिन सक्नुहुन्छ। र त्यस्तै यहाँनिर अरु बैंकहरु धेरैवटा रहेको छ र त्यस्तै यहाँनिर देख्न सक्नुहुन्छ NIC एसिया बैंकको यहाँनिर रहेको छ NICENPKA र त्यस्तै NMB बैंकको यहाँनिर रहेको छ र यो धेरैवटा स्विफ्ट कोडहरु छ। यहाँ तपाईहरुलाई जुन चाहिएको छ त्यो स्विफ्ट कोड चाहिँ तपाईहरुले यहाँबाट लिनु होला है त। र तपाईहरुलाई चाहिँ मैले यसको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ गएर पनि तपाईहरु डाइरेक्ट त्यो वेबसाइटमा गएर पनि तपाईहरुले चाहिँ कपी गरेर यो स्विफ्ट कोड चाहिँ तपाईहरुले युज गर्न सक्नुहुन्छ। तपाईहरुले जुनमा खाता खोल्नु भएको छ र त्यो बैंकको यहाँनिर स्विफ्ट कोड तपाईहरुले भेटाउनु भएन भने चाहिँ तपाईहरुले चाहिँ गुगलमा गएर चाहिँ स्विफ्ट कोड अफ बैंकको नेम लेख्नु होला, त्यसपछि सर्च गर्नु होला, तपाईहरुले सजिलैसँग चाहिँ स्विफ्ट कोड देखाइन्छ। तपाईहरुले यो स्विफ्ट कोड चाहिँ कतिखेर प्रयोग गर्न सक्नुहुन्छ भने जब तपाईहरुले अनलाइनबाट अन गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईहरुले बैंक अकाउन्ट युज गर्नुभयो भने चाहिँ तपाईहरुलाई स्विफ्ट कोड माग्ने गर्दछ। सो त्यतिखेर चाहिँ तपाईहरुले यो स्विफ्ट कोड लगाएर तपाईहरुले चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। सो यो रहेको थियो स्विफ्ट कोडहरु। सो तपाईहरुले पनि यो स्विफ्ट कोडहरु सजिलैसँग अब प्रयोग गर्न सक्नुहुन्छ र मैले लिंक डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँ गएर तपाईहरुले चेकआउट पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यू इन द नेक्स्ट भिडियो।